म के भन्छु नि यो देश बाहुन छेत्रीले बिगारेर हेर्नुहोस् छेत्रीले होइन बाहुनले भन्छ बाहुनले बिगारे 81 उता माइती घर मण्डलमा रहेको इन्सपेक्टरको टोली आएर हान भनेर गुन्डा शैलीमा वहीँबाट आधा तेरो ठोक भन्ने यो प्रविधि चाहिँ कुन चाहिँ प्रविधि हो हामीले गुन्डा सम्झिनु भयो उहाँहरू पनि आफै स्वयं गुन्डा हुनुभयो क्या उग्र नबनाउनुको निमित्त म सरकारलाई चेतावनी दिन चाहन्छु कि उग्र बनायो भने हामी पनि हातमा दही जमेको छैन हातमा औजार हुनेहरू हातमा औजार लिएर एकजनाको पछाडि चारजना पुलिस लाग्यो यिनीहरूले फेरि एकजना व्यक्तिको पछाडि चारजना पुलिस लाग्यो होइन हामी बलात्कारी होइनौँ हामी कुनै सुन तस्करी होइनौँ नेवार राज्यको प्रमुखको त बाहुन ल्याएर राखेको थियो यो लडाइँ निरन्तरता लड्नेछौँ र सबैभन्दा बढी पिटाइ चाहिँ रामधुलाई चाहिँ हाम्रो बब्लु गुताले हो देशै बाहुनले बिगार सतीले के सराप्ने सतीले सरापेको देश होइन यो माथिको आदेश भन्दै भन्दाखेरि के नेपाली जनताहरू सबै सडकमा जो आउँछ त्यसलाई त्यसरी नै बुट लट्टी बजार्नको निमित्त उहाँहरूले हामीले तलब भत्ता खुवाएको होइन नेपाली जनताले तिरेको करको पैसाको तलब भत्ता खानुहुन्छ अनि माथिको आदेश मान्नुहुन्छ माटीको झन्डा सिरानी माथि राखेर दिन रातै पूजा गरेर सुत्ने नेपाली जनताहरू छन् मान घिसिङलाई टेकेर अब देशको मुहारै फेर्नको निमित्त एकजुट हुनुपर्ने आवश्यकता हामीले तानेको छ हो आन्दोलन नै छ कहिलेसम्म यो अनामनगरको पूर्वी गेट पूर्वी गेटमा हामीले सिंहदरबार अगाडि हामीले राखे जुलुस पनि गऱ्यौँ माइती घरको मण्डललाई नपुग्दै तपाईँको बौर मलमा पुलिसले प्रशासनले छेक्ने काम गर्यो हो त्यो बेला थपिएको थियो अहिले पनि थप्न मिल्छ कानुनको प्रदान छैन भनिन्थ्यो नि थप्न मिल्दैन भने थपिने काम त त्यो बेला पनि भएको थियो डुबेको ऋणमा डुबेको विद्युत प्राधिकरणलाई 11 अर्बसम्म उचाइमा पुर्याउने पनि काम गरिदिनु भयो हाई हेलो दर्शक नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज पनि हामी समसामयिक विषयवस्तु जल्दा बल्दा विषयवस्तुमा समीक्षा गर्नको लागि संवाद गर्नको लागि मसँग एकजना पाहुना हुनुहुन्छ नगेन्द्र देउजाजी हुनुहुन्छ उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र विशेष गरेर जो भदौ महिनाको 29 गतेदेखि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङज्यूको कार्य अवधि सकिएको थियो र विशेष गरेर नेपाल सरकारको मनस्थिति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनस्थिति अहिलेसम्म कुलमान घिसिङलाई नियुक्ति गर्ने पक्षमा कदापि पनि छैन र विशेष गरेर वर्षमान पुन ऊर्जा मन्त्रीज्यूले भर्खरै मात्र मन्त्री परिषदमा चाहिँ प्रस्ताव पेस गर्नुभएको थियो तर त्यो कानुन बमोजिम अगाडि बढौँ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले भनिसकेको अवस्था छ भने आम पब्लिकको तर्फबाट नेपाली नागरिकहरू चाहिँ पुनः एकचोटि 4 वर्षको लागि चाहिँ कुलमान घिसिङज्यूलाई नियुक्ति गर्नुपर्छ भन्ने हिसाबले शान्तिपूर्ण ऱ्याली आन्दोलन एक किसिमको चाहिँ कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ जसमा हिजो मात्रै राज्य पक्षबाट पुलिस प्रशासनबाट चाहिँ एक किसिमको दमन एक किसिमको चाहिँ लाठीचार्ज भएको छ र विशेष गरेर हिजो हाम्रो गुप्ता सरमाथि एक किसिमको जुन प्रहार भयो त्यो पक्कै पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ तपाईँले पनि देखिराख्नु भएको छ यस विषयमा केन्द्रित रहेर हिजो के भएको थियो र उहाँहरूले त्यत्रो ठुलै कमजोरी के गर्नुभयो के गल्ती गर्नुभयो र एउटा अपराधीलाई सजाय दिए अनुसार चाहिँ त्यसरी चाहिँ लाठी बर्सायो यो विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ आउनुहोस् म नगेन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सर धन्यवाद यहाँको टेलिभिजन हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँको टेलिभिजनलाई पनि उत्तर प्रगति होस् राम्रो होस् यही शुभकामना पनि दिनुहोस् आराम छु सर तपाईँहरू हिजो एक किसिमको चाहिँ अब त्यसलाई झडप त नभनौँ तर पनि पुलिस प्रशासनको दमनमा पर्नुभयो अर्थात् लाठीचार्ज भयो तपाईँहरूमाथि बुट बर्साइयो ठ्याक्कै के प्रसङ्गमा त्यस्तो भयो अलिकति जानकारी यो के प्रसङ्ग हो भने अहिले नेपाली जनताले जुन विगतको लामो समयमा कुलमान घिसिङ नआउँदाखेरि लोड सेडिङको मारमा अँध्यारोमा बस्ने नेपाली जनताहरूलाई उज्यालो प्रकाश दीप दिने काम कुलमान घिसिङज्यूले गर्नुभयो र सरकारले लगत्तै उहाँको म्याद सिद्धियो भनेर यति पनि म एउटा के जानकारी जनाउन चाहन्छु भने थप्न मिल्दैन एउटा कानुन प्रदान छैन भन्ने चाहिँ हिजो राप्रपा त्यसमा कमल थापा उपप्रधान ऊर्जा मन्त्री हुन्थ्यो उहाँको 2 महिना कार्यकाल थियो बाँकी उहाँ ऊर्जा मन्त्री हुन्थ्यो
भन्दाखेरि उहाँको थप दिने काम गरिदिनु भयो हो त्यो बेला थपिएको थियो अहिले पनि थप्न मिल्छ कानुनको प्रदान छैन भनिन्थ्यो नि थप्न मिल्दैन भने थपिने काम त त्यो बेला पनि भएको थियो हामीले त्यही अनुरूप चाहेका छौँ थप्नुपर्छ हामीले त्यो किसिमको कमल थापाज्यू थपियो कमल थापाज्यूले थपिदिनु भयो थपिदिनुभयो ऊर्जा मन्त्री हुँदाखेरि उहाँको कार्यकालको 4 वर्ष कार्यकाल फेरि थपिदिनु भयो कति थप्न पर्ने हो त्यो अनुसारको थपिदिनु भएको थियो 2 महिना सिट दिन बाँकी थियो उहाँ ऊर्जा मन्त्री हुँदाखेरि थपिदिनु भयो त्यो कसैले नकार्न सकिन्न त्यो थपिदिनु भएको होला उहाँले पनि धन्यवाद दिन चाहन्छौँ जस अनुरूप कुलमान घिसिङज्यूले काम गरिदिनु त्यसको लगतै हामीले हिजोको कार्यक्रम के थियो भने कुलमान घिसिङलाई फेरि नियुक्त गर्नुपर्छ जसले नेपाली जनताको अनुहारमा हाँसो दिने त काम गऱ्यो नि हिजो टुकी बत्ती बालेर हामीले पढेका थियौँ मैन बत्ती बालेर हामीले पढेका थियौँ त्यो इतिहास हामीलाई थाहा थियो तर त्यो इतिहासको उज्यालोमा पढिराख्दाखेरि सानो बत्तीमा पढ्दाखेरि बच्चाको अन्धकार भविष्य होइन शिक्षा पढ्ने क्रममा सानसानो अक्षर पनि होला त्यो नदेखिने सम्भावना जस्तो ठुलो लाइटमा सानो लाइट बढ्दाखेरि नदेखिने अवस्थामा कुलमान घिसिङले फेरि उज्यालो प्रकाश दिनुभयो त्यसलाई निभाउने काम गर्यो फेरि निप्छ कि भनेर होइन उहाँले दिनुभयो जसरी लोडसिङको मार खेपेर ऊर्जा त्यति मात्र होइन नेपाली जनतालाई डुबेको ऋणमा डुबेको विद्युत प्राधिकरणलाई 11 अर्बसम्म उचाइमा पुर्याउने पनि काम गरिदिनु भयो नाफामा ल्याउने काम जुन उचाइमा र नाफामा एउटा उचाइमा ल्याउने जुन डुबेको ऋणलाई उचाइमा ल्याउने भने पनि नाफामा एउटै कुरा हो तर के थियो भने हामीले त्यही अनुरूप कुलमान घिसिङलाई फेरि एउटा नियुक्ति गर्नुपर्छ सरकारले भनेर हामीले एउटा आन्दोलनको शान्तिपूर्ण आन्दोलन हामीले गरेका थियौँ जस क्रममा हामी अगाडि बढेका थियौँ माइती घरको मण्डललाई नपुग्दै तपाईँको बौर मलमा पुलिसले प्रशासनले छेक्ने काम गर्यो हामीले के भनेको थियौँ हामी शान्तिपूर्ण आन्दोलन गरेका थियौँ बाइक ऱ्याली थियो बाइक ऱ्याली हो त्यहाँ बाइक ऱ्याली थियो हामी पुग्यौँ प्रहरीले धरपकड गर्यो जसरी तपाईँको हेर्नुहोस् हिजो मच्छिन्द्रनाथमा जात्रा गर्नुपर्छ भने नेवारी दाजुभाइहरू होइन जो हिन्दू परम्परा अनुसार उहाँले आज देशको एउटा हिन्दू धर्म मानेर उहाँले काम गर्नुभएको त्यो रहत परम्परालाई गरिराख्दाखेरि पुलिसमाथि दमन भयो भनेर जुरजुर उफ्रिने पुलिस प्रशासन हिजो एउटा व्यक्ति एउटा न्यायको लागि आवाज उठाउँदै गर्दाखेरि बाबुलु गुप्ता भाइमाथि जसरी प्रहार भयो नि त्यो निन्दनीय ठुलो दुर्घटना निम्तिन सक्थ्यो युवाहरूको आक्रोश हामी पनि गर्न सक्थ्यौँ तर हामीले त्यो गर्न सकेन हामीले गर्न चाहेनौँ कि प्रहरी पनि हामी नेपाली दाजुभाइ भनेर हामीले सम्झेका थियौँ तर कुरा के माथिको आदेश मान्नुहुन्छ उहाँहरू तर नेपाली जनताले तिरेको करको पैसाको तलब भत्ता खानुहुन्छ अनि माथिको आदेश मान्नुहुन्छ अनि कसरी चल्छ देश माथिको आदेश भन्दै भन्दाखेरि के नेपाली जनताहरू सबै सडकमा जो आउँछ त्यसलाई त्यसरी नै बुट लट्टी बजार्नको निमित्त उहाँहरूले हामीले तलब भत्ता खुवाएको होइन शान्तिपूर्ण तरिकाले गर्नु पाउनुपर्छ पुलिस प्रशासनले गर्ने क्षेत्र अधिकार तोकेको हुन्छ कसरी गर्ने कुन किसिमले गर्ने तर त्यहाँ त गुन्डा शैली भयो प्रहरीको गुन्डा शैलीको आक्रमणले गर्यो जो केपी शर्माले अराएको भरमा गर्ने काम गर्यो हो त्यसको दुःखन्ने हामीले दुःखद प्रकट गर्दछौँ र अब ठुलो आन्दोलनको मुभमेन्टमा अगाडि बढाउनुको निमित्त तत्काल हामी तपाईँहरू आन्दोलनमै हुनुहुन्छ आन्दोलनको चरणमा हुनुहुन्छ तपाईँहरू निरन्तर चाहिँ अब कुलमान घिसिङलाई पुनः नियुक्त गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अब मैले कुट्याउन खोजेको कुरा चाहिँ के हो भने जस्तो यहाँका सिडिओले होइन काठमाडौँ जिल्ला प्रशासनबाट नै चाहिँ कुनै सभा सम्मेलन कुनै होल हुजत गर्नु हुँदैन अर्थात् चाहिँ चुकचुकमा भेला हुनु हुँदैन भन्ने यो कोरोना कहरसँगै छौँ भन्ने हिसाबले चाहिँ उहाँलाई भनिसकेको अवस्था थियो अरे तपाईँले यो जानकारी पाउनु भएको थियो कि यस्तो जानकारी भन्दा पनि अब देशै नरहने अवस्था हो भने हामी कोरोनासित डराएर बस्ने कोरोना आफैमा यो माफियाहरूले चलाएको जस्तो लाग्छ मलाई अहिले कोरोनाले धेरै संसारमा मान्छे मरे ऊ मऱ्यो भन्ने जुन हाउ आछ नि मलाई के लाग्छ भने यदि काठमाडौँमा अहिले हेर्नुहोस् बढेको छ यो छ भने यो सरकार कतै न कतै चलखेल गरेर सङ्क्रमित बढाएको हो कि त्यहाँ तथ्याङ्क बढाएको हो कि जस्तो हामीलाई लाग्छ किनकि हामी निरन्तरताको साथ भन्न चाहन्छौँ के भने विगतमा कोरोना सँगसँगै हामी सडकमा छौँ हेर्नुहोस् कोरोना सँगसँगै हामी सडकमा हिँडिरहेको छौँ खोइ त हामीले कोरोनाले छोएको छैन तर के छ भने हो उहाँले गर्नुभयो अहिले कोरोनाले जनता त्रासित छन् होइन त्यसमा पनि जनतालाई हामी संयम बनाउन चाहन्छौँ कि कोरोनाको बिगबिगी बढाउनु लागि हामीले आन्दोलन गरेका होइनौँ कि कोरोनाभन्दा पनि ठुलो रोग नेपालै नरहने अवस्था भयो किन भन्दाखेरि तपाईँको उज्यालोको प्रकाश जुन दिने दीपलाई नै निभाउने काम गर्दाखेरि अनि हामीले उज्यालो खोज्न कहाँ जाने त भन्दा हामीले यो लडाइँ लड्ने खोजेका छौँ र यो लडाइँ निरन्तरता लड्नेछौँ र तपाईँको के भन्न चाहन्छु भने म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि
कुलमान घिसिङ जस्तो मान्छे अब विद्युत प्राधिकरणमा मात्र होइन, हामीले कृषि क्षेत्रमा पनि चाहियो, हामीलाई स्वास्थ्य क्षेत्रमा पनि चाहियो, हामीलाई विभिन्न विधामा हामीलाई चाहियो। अब यसरी नेपाली जनता चाहियो, राज्य चलाउने मान्छे यस्तो कुलमान घिसिङ जस्तो व्यक्तित्व हामीलाई चाहियो। र यहाँ हेर्नुहोस्, हिजो झन्डा नेपालको झन्डा जलाइयो, तपाईँको उहाँ के अरे जनजाति पर्नुभयो, हामीले गाली गऱ्यो भने जनजाति साथीहरूले हामीलाई भन्नुभयो होइन। आज कुलमान घिसिङ पनि जनजातिको छोरो हो, हामीले उहाँको पक्षमा हामी आवाज उठाएर हामीले कुनै जातको लेखाजोखा गरेका छौँ, हामी सिर्फ जातमा जान्छौँ भने हामी नेपाली एक नेपाली दाजुभाइ भएर बस्न चाहन्छौँ, राम्रो काम साथ साथ दिन्छौँ। म के किन यो बोलिरहेको छु भने आज आङ्काजी शेर्पाको म कुरा जोड्न चाहन्छु, तपाईँको जातकै जातित्व हो त कुलमान घिसिङ, तपाईँले आज किन बोल्न सक्नु भएन त कुलमान घिसिङको पक्षमा, तपाईँले एक शब्द बोल्न किन सक्नु भएन आङ्काजी, तपाईँ पनि स्वार्थमा भन्नुभयो। तपाईँ ठाउँमा बोलिरहनु भएको छ, उतातिर नजाउँ, उहाँले हाम्रो हाम्रो टेलिभिजन मार्फत मात्रै तिनचोटि कुलमान घिसिङ विषयमा हामीलाई पनि सडकमा बोलेर मात्र होइन, हामी अब हिजोको विषयमा केन्द्रित हुँदाखेरि चाहिँ जस्तो तपाईँहरू त्यहाँ बाइकमा ऱ्याली जाँदै हुनुहुन्थ्यो, तपाईँहरूको डेस्टिनेसन थियो माइती घर, माइती घरमा पुग्न नपाउँदै तपाईँहरू बबर महलमा ठ्याक्कै चाहिँ लाठीचार्ज भयो, गुन्डा शैलीमा तपाईँले भन्नुभयो तपाईँको भाषामा, गुन्डा शैलीमा ठ्याक्कै तपाईँहरू जुलुसमा हुनुहुन्थ्यो, नाराबाजीमा हुनुहुन्थ्यो, अर्थात् कसरी के गर्दै हुनुहुन्थ्यो तपाईँहरू, माथि कसरी एट्याक भयो? हामी म ठ्याक्कै म के भन्छ भने हामी ठ्याक्कै त्यहाँ बिजुली बजारको पुलबाट निस्क्यौँ, हामी ऱ्यालीको लगभग बाइक पनि फरक फरक टाढै डिस्टेन्समै थियो, किनकि हामीले डिस्टेन्स नै बनाएर लिएर गएको छौँ, त्यहाँ पुग्ने बित्तिकै प्रहरी छेकेपछि एक आपसमा उभइहाल्यो भयो, मुठभेट भयो, मुठभेट भन्नाले उहाँले रोक्नु रोक्नु भन्दा थियो, हाम्रो ब्यानर पनि हामीले झिक्यौँ होइन, उहाँले ब्यानर तानतुन गर्न लाग्नुभयो, एक्कासी ब्यानर पनि च्यात्यो, एक्कासी उता माइती घर मण्डलमा रहेको इन्सपेक्टरको टोली आएर हान भनेर गुन्डा शैलीमा वहीँबाट आधा तिर ठोक भन्ने, यो प्रविधि चाहिँ कुन चाहिँ प्रविधि हो भने मैले सबैले खानुभयो, सबैभन्दा बढी पिटाइ चाहिँ रामधुलाई चाहिँ हाम्रो बब्लु गुत्ताले खानुभयो, मैले कानमा हालेर लिएर जानु खोज्दाखेरि पनि उहाँ सक्नु भएन, पुलिसले तितर बितर भिड बनायो, उहाँलाई च्याप्प भेनमा हानेर लाने काम गर्यो, तसर्थ के म भन्न चाहन्छु हो भाग्न कस्तो भन्नु, त्यहाँ तिन चारजना हामी थियौँ, अरू सबै साथीहरू तितर बितर बनाइसक्यो पुलिसले। हेर्नुहोस् हिजो त कस्तो शैली भयो भन्दाखेरि हामी त्यहाँबाट कार्यक्रम गऱ्यौँ, हाम्रो साथीहरू तितर बितर भयो, हामीले खोज्ने क्रममा हेर्नुहोस् हाम्रो एकजनाको पछाडि चारजना पुलिस लाग्यो, यिनीहरूले फेरि एकजना व्यक्तिको पछाडि चारजना पुलिस लाग्यो होइन, हामी बलात्कारी होइनौँ, हामी कुनै सुन तस्करी होइनौँ, अपराधी पनि होइनौँ, तर हामी देशको लागि न्याय लड्नको निमित्त जनताहरूको आवाज बोल्नको निमित्त हामीले एउटा शान्तिपूर्ण ऱ्याली गर्न खोजेका थियौँ। तर हिजो के भइदियो भने हेर्नुहोस् गुन्डा उहाँहरू कस्तो भने हामीलाई गुन्डा सम्झिनु भयो, उहाँहरू पनि आफै स्वयं गुन्डा हुनुभयो क्या, हामी गुन्डा होइनौँ, उहाँहरूले खोज्ने क्रम के जारी एउटा खोज्ने हुन्छ नि पुलिसले खोज्ने, हिजो त बलात्कारी लुक्या जस्तो लुक्या कि भनेर पुरै खोज्नु भयो उहाँहरूले, मैले हेरिरहेको छु कि म एक ठाउँमा बसेर यस्तो हेरिरहेको छु कि पुलिसको बिहान यताबाट जान्छ, हिजो लगभग तपाईँको माइती घर मण्डललाई कि तपाईँको यो के अरे बानेश्वर चोकभन्दा उता मिन भवन चोकसम्म मात्रै प्रहरीको बिहान 8-10 थियो घुमिरहने, त्यसरी घुमिरहने घुमिरहने चोरलाई खोजेछ किन हो चोरलाई, हामीले राखे जुलुस पनि गऱ्यौँ, यही अहिलेसम्म इतिहास रच्ने हामीले काम गऱ्यौँ, यही अनामनगरको पूर्वी गेट पूर्वी गेटमा हामीले सिंहदरबार अगाडि हामीले राखे जुलुस पनि गऱ्यौँ होइन, प्रहरीलाई आश्चर्य लाग्यो होला कहाँबाट, हामी प्रहरीलाई के भन्न चाहन्छौँ भने प्रहरी पनि नेपाली दाजुभाइहरू होइन, तपाईँ हामीले केलाई खबरदारी गरेका छौँ भने तपाईँहरू पनि संयम भएर बस्नुहोस्, तपाईँहरूको निमित्त पनि लडाइँ हो यो, भोलि तपाईँहरूको छोरीको निमित्त पनि लडाइँ हो यो होइन, उहाँहरूलाई चाहिँ जागिर जोगाउनु पर्यो नि सर, माथिको आदेश तपाईँले भन्नुभयो, माथि सिडिओ प्रधानमन्त्रीज्यूको अर्थात् मलाई गृहमन्त्रीज्यूको चाहिँ आदेश आएपछि उहाँ त आफ्नो जागिर होइन रोजीरोटी त गर्नु पर्यो नि त। मैले के भन्न चाहन्छु भने ठ्याक्कै फिल्म शैली त होइन यो, फिल्ममा पनि केही फिल्म हेरेर पनि राम्रो काम पनि टिप्न सकिन्छ के, नराम्रो सबै फिल्मले देखाइदिन्छ, हेर्नुहोस् राजनीति कसरी चल्छ सबै ठ्याक्कै के, अब एउटा सिङ्गम भन्ने फिल्म तपाईँले पनि हेर्नुभयो होला, त्यो फिल्म स्टाइल प्रहरी हुनु पर्यो, तर त्यो भइदिएन, त्यो भइदियो गर्नु पर्यो, किनभने मैले त्यो स्टाइलको चल्नु सक्नु पर्यो के, किन नेताको लागि नेताको सलाम हेर्नुहोस् आज चोर नेता छन्, म भन्न चाहन्छु तस्करी नेताहरू छन् बलात्कारी नेताहरू छन्, दिनदाडे सलाम गर्छन् तर राम्रो काम गर्ने व्यक्तिलाई लट्ठीको मुङ्ग्रो बजाएर, सबै नेताहरू चोर छैन होला सर, सबै मैले भनेको छैन, एका दुईजना छन् तर त्यसमा थुप्रै बलिराम खनाल जस्तो फेरि
बाख्राले खाएको बाली र बाउले चलाएको देश उभो लाग्दैन त नभन्नु होइन म त्यस्तो होइन त्यो म कुनै जातित्वको आधारमा बोल्ने मान्छे होइन तर एक दुईजना त्यस्तो छन् म भन्न के चाहन्छु भने तपाईँले जुन बाहुनको कुरा गर्नुभयो म के भन्छु नि यो देश बाहुन छेत्रीले बिगार्यो हेर्नुहोस् छेत्रीले होइन बाहुनले बाहुनले बिगार्यो किन भन्दाखेरि यो सबै बाहुनको हेर्नुहोस् अब के भन्न चाहन्छु भने मैले जातित्वको कुरा गर्न लागिरहँदाखेरि तपाईँको यो माओवादीले आन्दोलनको निर्माण गर्यो तामसालिङ राज्य नेवार राज्य थियो नेवार राज्यको प्रमुखको त बाहुन ल्याएर राखेको थियो अनि कसले बिगार्यो देश बाहुनले बिगार्यो हो यो कारण के प्रश्न म कसैलाई गाली गर्न चाहन्छु नेताहरू स्वयं नेताले देश बिगार्यो हो हाम्रो मुकुन्डले भने जस्तै एक दर्जन बाहुनले बिगारेको देश हो यो देशै बाहुनले बिगार्यो सतीले सराबेको चाहिँ होइन सतीले के सराप्ने सतीले सराबेको देश होइन यो यो एकदम भ्रम नपरोस् विश्लेषण त्यतातिर छ मेरो विश्लेषण त्यतातिर छ यो भनेपछि अब के चाहिँ गर्नु पर्थ्यो राज्यले तपाईँ माथि यसरी चाहिँ दमन गर्यो होइन यो एक किसिमको राणा शैली भयो होइन वास्तवमै चाहिँ आम नेपाली पब्लिकले यतिखेर कानको ढोका खोलेर सुन्न जरुर छ र एकदमै तीक्ष्ण आँखा बनाएर चाहिँ हेर्न जरुरी छ राज्यले यसरी दमन गरिरहेको छ जुन चाहिँ तपाईँले भन्नुभयो गुन्डा शैलीमा होइन र चाहिँ चोरलाई पक्रिए जस्तै फनफन्ती घुम्यो भनिराख्नु भएको छ पक्कै पनि तपाईँले झुट त बोल्नु भएको छ होइन फनफन्ती घुम्यो किनभने अस्तिको माइती घरको चाहिँ सम्पूर्ण दृश्य हामीले कैद गरेका थियौँ हामीले झुट बोले पनि क्यामराले झुट कहिले पनि बोल्दैन होइन त्यहाँ पनि दमन भएकै हो भनेपछि अब राज्यले चाहिँ के गर्नु पर्थ्यो तपाईँले के गर्नुपर्छ यो हामीले गर्नुपर्ने कुरा के हो भने मैले निरन्तर त हाम्रो आवाज के छ भने नेपाली जनताहरू पहिले जनता हुनु पऱ्यो आज नेपाली जनताहरू हामी बोलिरहेको छौँ तर मुख्यतः के भने आज 3 करोड नेपाली जनताहरूमा मलाई लाग्छ जनता भनेको तपाईँको जम्मा 10% मात्रै होला 10-15% अरू सबै कार्यकर्ता मुखी छन् सबै पार्टी मुखी छन् सबै पार्टीको हेर्नुहोस् आज देशको झन्डा नेपालको घरमा छैन सम्पूर्ण नेपाली जनताहरूको घरमा चन्द्र र सूर्य झन्डा छैन होला तर आफ्नो पार्टीको झन्डा सिरानी माथि राखेर दिन रातै पूजा गरेर सुत्ने नेपाली जनताहरू छन् घरको छ होइन सिरानीमा पनि हेर्नुहोस् क्रस गरेर राखे हुन्छ मैले धेरै तय साथीहरू घरमा भेटेको छु किन देशको झन्डा त्यसरी राख्ने उहाँलाई मोह छैन पार्टीमा धेरै मोह छ हो त्यही कारणले के भने अब जनता बन्न सिक्नु पर्यो पहिला त देश बचाउन निमित्त जनता बन्न सिक्न पऱ्यो अहिले मैले के भन्छु मुख्यतः त मैले नेताहरू भन्दा पनि म नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले ल्याएको सिस्टम हो यो क्रप बनाउने सिस्टम नै तपाईँले हामीले नचिनेर भोट हालेर हामीले बनाएको भ्रष्टाचार बिग हाम्रो मताधिकार प्रयोग गरेर उहाँहरू अगाडि पुग्नुभयो र हामीले नै बनाएको सिस्टम पहिला सचेत हुनु पर्यो अब राज्य पक्षले के गर्नु पर्यो तपाईँहरू माथि यसरी दमन गरिरहेको छ राज्य पछि त हेर्नु समन्वय गर्नु पर्यो यो समन्वय के भन्दाखेरि उहाँहरूले के बुझ्नु पर्यो भने हामीले शान्तिपूर्ण तरिकाले गरेका छौँ उग्र नबनाउनुको निमित्त म सरकारलाई चेतावनी दिन चाहन्छु कि उग्र बनायो भने हामी पनि हातमा दही जमेको छैन हाम्रो हात एकदम हामीले मुठी पार्न सक हामीले अहिलेसम्म मुठी पारेका छैनौँ हामी सम्पूर्ण साथीहरू हामी युद्ध लड्न तयार छौँ युद्ध भन्दैमा प्रचण्डको जस्तो होइन हेर्नुहोस् साथीहरूले भन्नुभयो बन्दुकको नालले आज देशलाई यस्तो तहस नहस बनायो प्रचण्डले जिउले गर्दाखेरि प्रचण्ड म के मैले विगतमा बोलिरहेको छु प्रचण्ड भनेको बन्दुकको अगाडि जस्तो चाहिँ पुलिस प्रशासनको अगाडि त बन्दुक छ बन्दुकको अगाडि तपाईँहरू कलम चलाएर त पुग्दैन होइन कलमले होइन मैले अघि नै बोले हातमा औजार हुनेहरू हातमा औजार लिएर कृषि क्षेत्रमा जुन हामीले चलाउँछौँ औजार लिएर उठ्नुहुन्छ हो आवाज हो त्यो किसिमको नेपालको हो घरमा आफ्नो जे छ त्यो लिएर उठ्न जरुरी छ किनकि सुन्नुहुन्छ बन्दुकको यो विद्रोह भनेको नेपाली जनताको आँखामा हाँसो र हाँसो अनुहारमा हाँसो र खुसी देखाउनको निमित्त आँसु पुस्नको निमित्त आन्दोलन हो यो हाम्रो कुलमान घिसिङलाई मात्र होइन होइन उहाँ जस्तो व्यक्तित्वको निमित्त पनि आन्दोलन हिजो रविको लागि पनि हामीले आन्दोलन गऱ्यौँ निर्मला पन्तको केसमा पनि हामीले आन्दोलन गऱ्यौँ थुप्रै केसमा आन्दोलन गरौँ अब मुख्यतः त कुलमान घिसिङलाई टेकेर अब देशको मुहारै फेर्नको निमित्त एकजुट हुनुपर्ने आवश्यकता हामीले तानेको छ हो आन्दोलन नै छ कहिलेसम्म अब यो निरन्तरता हुन्छ जसरी 11 दिन रवि लाम्छेको निमित्त हामीले आन्दोलन गऱ्यौँ त्यसरी नै अब निरन्तरता हामी नथाकिकन कोरोनाको करले नभड्किकन सामाजिक दूरी कायम गरेर हामी आजबाट आन्दोलनको फेरि निर्णय लिएका छौँ अहिले 1 बजे काभ्रेमा ठुलो सङ्ख्यामा 500 लिएर 400 लिएर 500 युवाहरू तयार भइसकेको अवस्था छ हामी हो आज 1 बजे म जाँदैछु त्यो ठाउँमा हाम्रा साथीहरूले पुनै कार्यक्रमको तय गरिसक्नु हामी अब थाक्दैनौँ हामी अब डराउँदैनौँ हामी राज्यसित डराउँदैनौँ हामी न्यायको लागि आन्दोलन गरेका छौँ हामीले कुनै भ्रष्टाचारको निमित्त हामीले आन्दोलन गरेका होइनौँ हामीले कुनै 1 लिटर पेट्रोल बाँडेको पार्टीको
भागभण्डामा बोकेर हामीले आन्दोलन गरेका छन्। सिर्फ आन्दोलन नेपाली जनताको लागि हो, जनताले बुझिदिन पर्यो। अब हामी जस्तो युवाले बुझिदिनु पर्यो, हामी टेलिभिजन मात्र कराएका छैनौँ, हेर्नुहोस् हामीले विभिन्न सामाजिक सञ्जालमा मात्र बोलेका छैनौँ, हामी व्यक्तिगत रूपमा भन्यो भने हामी अगाडिबाट निरन्तरताको हामीले पर्दा पछाडि पनि थुप्रैहरू नेपाली जनताको लागि आन्दोलनको काम गरेका छौँ। एकदम तपाईँलाई पनि निश्चयपूर्वक धन्यवाद दिन चाहन्छु। विगतमा तपाईँहरू जस्तो युट्युब, मैले के भन्न चाहन्छु समस्त साथीहरूलाई, के भने जुन आवाज छ त्यो आवाजको निमित्त तपाईँले पुऱ्याइदिनु काम गर्नु। आज हेर्नु ठुल्ठुलो मिडियाले बोल्दैनन्, यो ठुल्ठुलो मिडियाहरू सबै नेताको भरमा चल्या छन्, कोही कसको भरमा चलेका छन्। यो यस्तो राम्रो उदाहरणीय काममा तपाईँ जस्तो युट्युबहरू आइदिएर होइन हामी जस्ता साथीहरूलाई एउटा उचाइमा पुऱ्याइदिने काम होइन, एउटा हौसला प्रदान गरिदिने काम, आम नेपाली जनताहरूको सामु हाम्रो बोल्ने बोली एउटा पुऱ्याइदिने काम तपाईँहरू युट्युबले गरिदिनु भएको छ, त्यसमा समस्त युट्युब साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै, विशेष तपाईँलाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू। हजुर प्रिय दर्शकहरू, यतिखेर हामी सम्वाद गऱ्यौँ नगेन्द्र देउजाजी हुनुहुन्थ्यो र विशेष गरेर कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले आवाज बुलन्द गर्दै हुनुहुन्छ र आजको प्रस्तुतिबाट यति राख्दै अर्को निरन्तर फलोअप रिपोर्टिङमा आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अझ अलङ्कार क्यामेरा पर्सन समीपसँगै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।